आदरणीय दर्शक बान्धवहरू नमस्कार। तनहु टेलिभिजनको संवादमूलक प्रस्तुति तनहु संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। हाम्रो आजको संवादमा हुनुहुन्छ माधी सेती बचत तथा ऋण सहकारीका अध्यक्ष सुशीला शर्मा। त्यसो त उहाँ विभिन्न सामाजिक संस्थामा रहेर काम गर्दै हुनुहुन्छ। सामाजिक क्षेत्रमा उहाँको संलग्नता लामो समयदेखि हुँदै आएको छ, तर उहाँसँग आज उहाँले नेतृत्व गरेको सहकारी संस्थामै केन्द्रित गरेर कुराकानी गरिन्छ। यसको विशेषता एउटा के छ भने यो महिलाहरू मात्रै सञ्चालक र महिलाहरू मात्रै कर्मचारी भएको सहकारी पनि हो। यस मानेमा यो सहकारी अरूभन्दा थप विशेषता बोकेको सहकारी छ। सुशीलाजी, यहाँलाई संवादमा स्वागत छ। यहाँलाई कसरी सुरु गरौँ भने यो माथि सेती बचत तथा ऋण सहकारीको के छ, त्यसको आफ्नो अहिलेको अवस्था के छ? यहाँले अलिकति पृष्ठभूमि पनि जोडिसक्नुभयो। माथि सेती बचत तथा ऋण सहकारी संस्था एउटा हामीले दमौली बजारमा ग्यास नगरपालिकालाई कार्यक्षेत्र बनाएर स्थापना गरेको 2066 सालको दर्ता है 66 सालको साउन 1 गतेबाट हामीले कारोबार सुरु गरेको। यसको विशेषता भन्दा अब सहकारी हो, सहकारी सबैजनाको हुन्छ होइन। बजारमा रहेर छरिएर रहेका पुँजीहरूलाई एकत्रित गर्ने उद्देश्यले खोलिएको सहकारीको मुख्य उद्देश्य नै त्यही हो। र यसमा चाहिँ हाम्रो विशेषता भन्नुपर्दा तिनीहरूले जोडि पनि सक्नुभयो, हामी महिलाहरू स्थापना कालदेखि नै हामी महिलाहरू नै समितिमा सञ्चालक समिति महिलाहरू नै छौँ। र स्थापना कालदेखि नै हाम्रो कर्मचारीहरू व्यवस्थापकदेखि लिएर हाम्रो कार्य सहयोगसँग सबै हाम्रो महिलाहरू नै हुनुहुन्छ। यो महिलाहरू बनाउँदाका सजिला के छ? सजिलो र गाह्रो त हरेक ठाउँमा भइ नै हाल्छ। महिलाहरूसँग चाहिँ एउटा हामीलाई लागेको अनुभव छ, महिलाहरूमा अलिकति इमान्दारीता हुने, काम गर्न सजिलो हुने, अनि एउटा जिम्मेवारी दिएपछि यो मैले पुरा गर्नै पर्छ भन्ने चाहिँ त्यो चाहिँ हुँदो रहेछ। कर्मचारीहरूमा पनि सञ्चालक हामीले विभिन्न उपसमितिहरू पनि हुन्छौँ। उपसमितिहरूले पनि त्यो अपनत्व गरेर त्यो मैले चाहिँ मलाई संस्थाले दिएको जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने चाहिँ यसमा चाहिँ एउटा टाइम समय अवधि दियो भने यो समय झाउनै पर्छ भन्ने चाहिँ हुँदो रहेछ कि महिलाहरूमा चाहिँ हामीले अनुभव गरेको। जस्तो म त अरू संस्थाहरूमा छु नि, जति पुरुषसँग काम गर्नु र महिलासँग काम गर्दाको त्यो फरक चाहिँ मैले पाउँछु। के छ यसको अहिलेको प्रतिशत कारोबार? कारोबार हाम्रो 4.48 त्यस्तै हो, 4.48 करोड सेयर सदस्य कति हुनुहुन्छ? सेयर सदस्य हामीले 16 राम्रो छ। अनि के व्यवसाय गराउनु भएको छ सेयर सदस्यहरूलाई? सहकारी व्यवसाय गराउने संस्थाहरू व्यवसाय गराउने भनेको यहाँ चाहिँ सहकारी सदस्यको इन्ट्रेस्टमा हुन्छ यो कुराहरू होइन, सदस्यको चाहना अनुसार। अब कोही अब यहाँ ठुला व्यापारीदेखि हाम्रो कुखुरा पाल्ने, बाख्रा पाल्ने, गुङ्गुर पाल्ने समूहलाई पनि सम्म पनि हाम्रा सेयर सदस्य हुनुहुन्छ भने कोही तरकारी खेती गर्नेहरू हुनुहुन्छ। सेयर सदस्यहरूले चाहिँ मलाई तरकारी लाउनलाई भन्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, ऋण लिनुहुन्छ भने व्यवसाय भने सहकारी आफै व्यवसाय गर्ने होइन, सदस्यहरूको एउटा आर्थिक समृद्धिको लागि चाहिँ त्यो व्यवसायको चाहिँ हामीले सहयोग गरिरहेको छ। यहाँलाई त्यस्तो के लागेको छ लगानी चाहिँ ऋण तिर्नका लागि ऋण लाने चलन छ कि छ? ऋण तिर्नका लागि भन्दा यो चाहिँ आफ्नो व्यवसाय गर्नको लागि, आफ्नो आर्थिक उपार्जन गर्नको लागि चाहिँ ऋण लाने हो। ऋण भनेको नै ऋण लाने हो, त्यसको किस्ता तिर्यो, ब्याज तिर्यो, त्यसबाट चाहिँ आम्दानी आफूले व्यक्तिले सेयर सदस्यले आम्दानी गरेर संस्थामा बुझाउनु हो। ऋणका लागि ऋण भन्दा पनि व्यवसायका लागि ऋण भन्ने हो। अनि के पाउनु भएको छ व्यवसाय गर्ने सदस्यहरूमा? अब सेयर सदस्य त सबै महिला पृथ्वी हुनुहुन्छ, त्यो ऋण उठ्ने कुरा कस्तो छ? ऋण उठ्ने कुरा कसैको एकदमै नियमित एक दिन पनि फरक पर्दैन,
कसैको 24 गते छ भने 24 गते नै त्यो टी मैले एक दिन पनि लाग्न हुँदैन, यो चाहिँ उमेर त किस्ताकिस्ती बेला आयो भने कसैको अगाडि नै आउँछ भने कसैको चाहिँ 2-4 दिन हुन्छ भने अब कसैलाई चाहिँ अब अलिकति कहिले कहीँ भराइसी समस्या छ त्यो बिरामी हुँदैन, जस्तो बाख्रा पालनहरू बाख्रा मरिहाल्यो होइन त्यो भएर अलिकति उहाँहरूले चाहिँ कहिले मेरो चाहिँ 1 महिना ढिलो हुन्छ है भन्ने कोही हुनुहुन्छ भने कोही चाहिँ अलिकति 1-2 महिना अब त्यो त भइहाल्छ सर, कहिले 2-3 महिना ग्याप पनि भइदिन्छ। यो साक्षी जमानीमा ऋण दिँदा चाहिँ के कसरी दिनुहुन्छ र त्यस्तो डुब्ने सम्भावना कति कति चाहिँ देख्नुहुन्छ अहिले, त्यो ऋण नउठ्ने जस्तो हुन्छ कि हुँदैन? ऋण नउठ्ने सबैजनाको समानता पनि हुँदैन, समाज यही हो, समाज यही हो होइन, अब हामीले हाम्रो बस्ती स्थिति देखिरहेछौँ। अरू कुरा ऋण चाहिँ कस्तो हुन्छ नि धन जमानी गर्नलाई यो बलियो आधार चाहिन्छ कि होइन, उसको ऋणलाई खाम्ने खालको चाहिन्छ, कोही कोही चाहिँ आफ्नो जग्गा राखेर त्यो व्यवसाय गर्नका लागि होइन, त्यो जग्गा राख्यो भने जग्गालाई हेर्ने हाम्रो मूल्याङ्कन समिति छुट्टी छ उहाँहरू जानुहुन्छ त्यो मूल्याङ्कन गरेर आएर चाहिँ फेरि समितिको बैठक त्यो ऋण लगाउने छुट्टै उपसमिति हुन्छ होइन, समितिबाट अनि उपसमिति गएर हेर्ने हुन्छ अनि त्यसपछि त्यो ठिक छ भनेर सञ्चालक समितिहरूलाई चाहिँ उहाँहरू यो यो अनुसारको ऋण चाहिँ लगानी गरेर उपयुक्त छ भनेर सञ्चालक समितिमा आउँछ अनि त्यसपछि अनि सहकारी बुझाउने सवालमा कति सजिलो गाह्रो के भएको छ? अब यो जटिल अहिले चाहिँ अहिले आएर जटिलता चाहिँ देखियो सहकारीमा चाहिँ कस्तो देखियो भने अहिले चाहिँ एउटा बजारमा सहकारी प्रतिको नकारात्मकता चाहिँ एकदमै व्यापक छाएको छ अनि यो सहकारी चोरै हुन् भन्ने खालको पनि छ कि धेरै बिरामीमा, तर सहकारी चोर होइन, सहकारी भनेको चाहिँ एउटा सरकारको होइन 3 खम्बे अर्थनीति अन्तर्गतको एउटा अर्थनीति यसले सरकारलाई पनि सहयोग गर्छ सहकारीले भने एउटा निम्न स्तरमा भएकोलाई पनि सहकारीले चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ सहयोग गरिराखेको हुन्छ, बुझाउन त यो गाह्रो छ तर सेयर सदस्य बनाउँदा चाहिँ त्यस्तो कुराहरू चाहिँ बुझाएर उहाँलाई सहकारी शिक्षा दिएर हामीले बुझाउनुपर्छ, र त्यति धेरै जटिलता चाहिँ भइसकेको छैन हामी कहाँ चाहिँ। के अघिल्लो वर्षको अन्तर्राष्ट्रिय सहकारी दिवसको नारा भेट्टाइयो, त्यो नारामा के लेखेको छ भन्दाखेरि सहकारी मार्फत दिगो समाज भन्ने छ, त हामीले दिगो समाज निर्माण गर्ने सवालमा सहकारीबाट कति सफल भइएको छ जस्तो लाग्छ? यो नारा चाहिँ एकदम सहकारी मार्फत दिगो समाज समाज निर्माण गर्नको लागि चाहिँ सहकारीले आर्थिक पाटोमा सहयोग गर्छ होइन, अनि यो सहकारीबाट जस्तो हाम्रो सहकारीको कुरा गर्दाखेरि चाहिँ हामीले यो दिगो समाज पनि भयो, यसमा चाहिँ महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि पनि हामीले चाहिँ जोड दिइरहेको छ यसमा चाहिँ होइन, अनि अर्को चाहिँ समाज निर्माणमा समाजलाई चाहिँ सहज बनाउन आर्थिक रूपमा चाहिँ आर्थिक समृद्धि होइन आर्थिक चाहिँ एउटा गतिशीलता हुन्छ त्यस दिनको लागि चाहिँ सहकारीले सहयोग गर्छ र यसलाई चाहिँ सही रूपले चलायो भने दिगो समाज पक्कै हुन्छ। अब यति पवित्र रहेछ सहकारीको उद्देश्य, सहकारीको उद्देश्य त मन मिल्ने भावना मिल्ने समूहले हामी आफै जुटेर आफ्नो लागि हित हुने काम गर्ने, तर यहाँ त कस्तो पनि भयो भन्दाखेरि विकृतिहरू धेरै आए र सहकारीको सहकारीकोलाई एउटा वाक्य रहेछ सर, एकका लागि सबै र सबैका लागि एक रहेछ, तर हाम्रो देशमा त केही सहकारीको विकृति पुरा गऱ्यो भने सबैका लागि एक पो भएछ त। अब यसलाई कसरी बुझ्ने भन्ने कुरा भन्न खोजेको, एकका लागि सबै सबैका लागि एक हुन पनि ठाउँमा एकका लागि सबै भएको इक्जाम्पल गयो समाजमा होइन, त्यो गयो एकका लागि सबै भनेर गइदियो, तर यसलाई चाहिँ अलिकति बढी हल्ला हल्ला पनि भयो होइन, त्यो विकृत रूपमा चाहिँ सहकारी जानु हुँदैन, सहकारी एउटा आफ्नै मूल्य मान्यता नीति प्रक्रिया होइन त्यो अनुसार चलेको हुन्छ, सहकारी ऐनअनुसार चल्नुपर्छ, अब यो बिचबाट कहाँबाट कसरी आएर कसरी घुस्यो यस्ता कुराहरू होइन, त्यही सहकारी सेयर सदस्य नभएकोले ऋण सहकारी सहकारीको सेयर सदस्य नभएकोले ऋण लाने पाउँदैन, सहकारी आफै त्यो चाहिँ
कानुनभन्दा बाहिर गएको हुन्छ, आफ्नो सेवा सदस्यभन्दा बाहिरबाट लगाउने गर्नुभयो भने त्यसलाई कसरी सङ्घटन गर्नु सक्छ? अन्त विधि र प्रक्रिया अनुसार चलेका सहकारीको त्यो समस्या त्यस्तो छैन, जसले विधि नाग्यो विनियम नाग्यो मान्छे हेऱ्यो व्यक्ति हेऱ्यो आफ्नो सुरक्षा हेऱ्यो यो मान्छेलाई लगानी गर्दा डुब्दैन, उसले उसको यहाँको आफ्नो चेयर सदस्य हेरेन कि उसले त्यो व्यक्ति हेऱ्यो, व्यक्ति हेरिदिँदाखेरि चाहिँ त्यस्तो हुन्छ। यहाँलाई के लाग्छ त सहकारीलाई मजाले हाँक्न सकिन्छ? सहकारीलाई मजाले हाँक्न सकिन्छ यसलाई, सहकारीलाई अब अहिले कति छ नेपालमा 32-33 हजार सहकारी छ, सहकारीको अहिले नराम्रो कुरा सुनेको त 14-15 हजार 19-20 हजार होला, अनि अरू त हजारौँ सहकारी त राम्रो गरिरहेछ त तिनीहरूको कुरै छैन, कुरै छैन, त्यो राम्रो गरेको कुरै छैन। त्यही भएर पनि मैले यहाँलाई आज चाहिँ यो यहाँ आमन्त्रण गरेको हामीले। म यसमा एउटा कुरा जोडौँ हजुर, जोडौँ म यसमा एउटा कुरा के जोडौँ, हामीले समाजमा विश्वास दिलाउन सकेका रहेछ भन्ने एउटा उदाहरण चाहिँ म यहाँलाई दिन चाहन्छु कि, अब हामी सहकारी हाम्रो कर्मचारीहरू हुनुहुन्छ होइन, हाम्रो सेयर सदस्यहरू हुन त सहकारीको सिद्धान्त भनेको सहकारीको नियम भनेको सेयर सदस्य आफै संस्थामा आउने हो, बचत गर्ने हो, ऋण लाने हुन त ऋण लाउँदिन त सेयर सदस्य आफै आउने हो, बचत गर्नलाई चाहिँ अब चलेको चलन चाहिँ यो ओपन सेक्रेट पनि हुन्छ, चलेको सबैको त त्यो छ होइन, के छ भने सबै कर्मचारी पढाउने घर घर जाने पैसा उठाउने गरेको छ, अनि एउटा चाहिँ हाम्रो एकजना हाम्रो सेयर सदस्य चाहिँ होटल सञ्चालक हुनुहुन्छ दमोलीमा, होटल सञ्चालक हुनुहुन्छ दमोली, अलिक यो भन्दा बजारभन्दा थोरै अलिकति थोरै अगाडि जानु मान्छे हुन्छ कि, त्यहाँ चाहिँ हाम्रो कर्मचारी चाहिँ दैनिक पैसा उठाउनु जाने, अनि एकजना भर्खरै नयाँ पुरानो कर्मचारी छोडेर नयाँ कर्मचारी राख्यो, अनि त्यो कर्मचारीले चाहिँ त्यो होटलमा भित्र जुन म्यानेजरियल हुन्छ म्यानेजमेन्टबाट हेरेर चाहिँ त्यो कर्मचारीलाई आउ तिमी भित्र अब यसमा बस्छ भन्ने एक दिन, अनि त्यसपछि अब कर्मचारी त आफ्नो काम गर्नु पऱ्यो नि त, इमान्दारी नै छन् कि हाम्रो कर्मचारीहरू यसमा, अनि उजाए अनि भोलिपल्ट फेरि स्कुलमा आएर म तिमीलाई पुऱ्याइदिन्छु आऊ भन्ने उयो गर्छ, अनि त्यो भनेपछि अनि त्यो नानीलाई डरलाई अनि हामीसँग आएर सब कुरा गरेन मलाई यस्तो यस्तो गर्नु त्यो सबै कुरो गर्नु भनेपछि हामीले सञ्चालकलाई त खबर गर्नु पऱ्यो, अब हामी त सेयर सदस्य भएर हाम्रो त बचत हाम्रो कर्मचारीलाई बचत उठाउनु पठाएको उहाँको नभ्याउने पनि कारण भयो, उहाँको धेरै बचत पनि हुने, अनि त्यसो भनिसक्यौँ हामीले भन्यौँ, अनि दुई तिन दिन कर्मचारी पठाएनौँ, दुई तिन दिन कर्मचारी नपठाएपछि अनि होटलको सञ्चालकले फेरि अफिसमा फोन गरेर जो कर्मचारीको चाहिँ यो कुरा आयो नि यस्तो चाहिँ हामीलाई दुर्व्यवहार गरेर तपाईँले त अफिसको कम्प्लेन आयो, त्यो कर्मचारी मैले निकालेँ तपाईँ कर्मचारी त चाहिँ म कहाँ पैसा उठाउनु पठाइदिनु पऱ्यो भनेर भन्नुभयो होइन, जसोको हेरौँ न त मैले त थुप्रै सहकारीहरू छ होइन, तै पनि उहाँले हामीलाई त्यति विश्वास त दिनु विश्वास भने हामी चाहिँ त्यो अर्थमा एउटा गर्व गर्छौँ कि हामी चाहिँ विश्वास दिलाउन चाहिँ सफल भएको छ, त्यो कुरामा चाहिँ गर्व लाग्छ। यहाँको यहाँहरूको बचत के कस्तो कस्तो छ, बचत बचत गरिकन छ होला नि, दैनिक साप्ताहिक मासिक छ? दैनिक छ, साप्ताहिक छ, मासिक छ, अनि बाल बचतहरू छ हाम्रो प्रमुख चाहिँ ज्येष्ठ नागरिकहरूको छ हाम्रो कति प्रयोगमा छ कति छैन, बाल बचत चाहिँ एकदम हाम्रो प्रयोगमा छ भने अब दैनिकहरू हुन्छ अब जस्तो किस्ता लाने ऋण लानेहरूले चाहिँ अनि उहाँहरूले चाहिँ मासिकै दैनिक बचत पनि गर्नुहुन्छ, अनि एउटा कुरा बचत भनेको उहाँहरूको इन्ट्रेस्ट हो, अहिले जस्तो बचत गर्छु हुन्छ त्यही अनुसारको हामी हुन्छ त्यही अनुसारको बचत चाहिँ हुन्छ। जसले बचत सङ्कलन गर्नुहुन्छ नि उहाँहरूको सुरक्षा कति गर्नुभएको छ, न्याय कति गर्नुभएको छ? बचतको न्याय भनेको त अब बचतमा चाहिँ अब त्यही ब्याज दिने कुराहरू हुन्छ होइन, अनि उहाँहरूले चाहिँ आफूले चाहेको बेलामा आफ्नो बचत झिकेर लिने मुनाफामा हुनुहुन्छ। यहाँले कर्मचारीहरूलाई चित्त कसरी बुझाउनु भएको छ, न्यूनतम पारिश्रमिक कति दिनुभएको छ? अब न्यूनतम पारिश्रमिक भन्दा चाहिँ हाम्रो चाहिँ अन्त शनिबार बाहेक अरू काम गर्नु, शनिबार बाहेक अरू बार काम गर्नुहुन्छ, तर सार्वजनिक बिदामा चाहिँ उहाँहरूले काम गर्दा हामीले थप एक दिनको तलब महिनामा डिभाइड गरेर एक दिनको तलब चाहिँ उहाँहरूलाई हामीले अब लामो समय त हामीसँग त हुँदैन के अरे, अहिले आर्थिक मन्दीको कुरा गर्छन्, सहकारीले के कस्तो अभियान ल्याउँछ, यस्तो सङ्कटमा नि केही सिकिन्छ नि,
सङ्कटमा सिकिन्छ धेरै कुरा सङ्कटले चाहिँ। यो मन्दिरले यहाँलाई के सिकाउँदैछ? यो मन्दिरले चाहिँ धेरै कुरा सिकायो हामीलाई, ऋण लगानी गर्ने एकदम सोच्नुपर्ने कुरा चाहिँ सिकायो कि है। पहिला चाहिँ हामीले जसलाई विश्वास गरेर यसको व्यवसाय राम्रो छ, रेगुलर नियमित किस्ताहरू आइरहेको छ भनेको किस्ता ढिलाइ हुँदै गयो, किस्ता ढिलाइ हुँदै गएपछि अनि त्यसपछि अब हामीले लगानी गर्न सोच्नु पऱ्यो है, सोच्नुपर्छ। अघि हजुरले भने चाहिँ ऋणका लागि ऋण, लगानीका लागि लगानी मात्रै गरेर भएन, त्यस त्यो लगानी गर्दै गर्दा अब संस्थाले त्यो त्यो संस्थाले चाहिँ उसले जसले ऋण लग्यो नि उसले समयमा तिर्दियो कुशल सदस्यहरूलाई हामीले मुनाफा पार्न सकिन्छ। त्यो ऋण डुब्यो भने त अनि एउटा गर्ने डुब्छ, दुइटा गर्ने डुब्छ, अनि अहिले जुन सहकारी भावना चलेछ नि त्यो अनुसारको फेरि अनि हामी पनि त्यही त्यहीँ गाजिन्छ। यसले गर्दा हामीले एउटा कुरा सचेत के बनायो भने अब लगानी गर्दा हामी एउटा चाहिँ ढिटो मजबुत ढिटो चाहिँ चाहिने रहेछ। अनि अर्को कुरा चाहिँ घर परिवारका मान्छेलाई ल्याएर उहाँहरूको मन्जुरीमा चाहिँ लगानी गर्नुपर्ने रहेछ। पहिले चाहिँ त अब परिवार एकातिर बस्ने श्रीमानले मात्रै पैसा लाग्ने अथवा श्रीमानले श्रीमानलाई नभन्ने त्यस्तो चलनहरू अलिक पहिला पहिला थियो भने अहिले चाहिँ यो चाहिँ हामी चाहिँ त्यो कुरामा क्लियर हुनु पऱ्यो कि यो चाहिँ घर परिवारलाई थाहा छ है, श्रीमतीको नाममा ऋण लगानी गर्दैछ भने श्रीमान अथवा छोरा आएर त्यहाँ चाहिँ साक्षी बस्नु मन्जुरी नाममा दिनुहुन्छ, घरको सबैले थाहा पाउँछ। नभए त व्यवहार त बिग्रेको अरूलाई थाहा हुँदैन अनि उनीहरूको घरबारै बिग्रिँदो रहेछ, त्यस्तो गरिदिन्छ त्यो फेरि कारक हामी हुन भएन सहभाग त्यो। अनि भोलि परिवार छ है तिमीहरूले पैसा दिएर भनेर भन्यो भने त त्यसको असर त हामी पर्ने। यहाँले कस्तो मान्नुहुन्छ यो सहकारी केहीमा विकृति आयो नि, यो संविधान मुलुकमा संविधान नभएको बेलामा केही काम भएको छ, जुन वखत देशमा संविधान थिएन ती बेलामा चाहिँ केही सहकारी चलखेल गरेका हुन्छन् त्यो विकृति पाएको रहेछ, नत्र सरकारको तिन खम्बे अर्थनीतिमा त सहकारी त एउटा चाहिँ खम्बा हो नि त। अब यहाँलाई के त्यस्तो लाग्न सक्छ, यहाँले के भन्नुहुन्छ हाम्रा आम अलिक पछि छुट्टै आउँछ, यहाँलाई के लाग्छ यो सहकारीका सदस्यहरू गाउँ गाउँमा कति सहकारी इमान्दार छन्, सहकारीको मर्म चलेका छन्, त्यस्ता सहकारीहरूलाई पनि त अब प्रतारण ल्याउनु पर्ने भयो, किनभने केहीले विकृति ल्याइदियो, जस्तो दमैले पनि केही विकृति आयो भनिन्छ नि, त्यो त मलाई केही थाहा छ, सहकारीको नाम नभन्नु होला दमैलीमा के विकृति आयो हामीले पनि सुनेको हो। सहकारीको नामै नभन्दा पनि एउटा सहकारी यहाँको व्यक्तिले चलाएकै रहन्छ त्यो सहकारी होइन, उहाँहरूले अरूको तर्फको कुरा होइन, उहाँहरूले सहकारी चलाउँदा आकर्षक नारा दिएर सहकारीमा नारा त्यस्तो आकर्षक नारा चाहिँ चल्दैन। सहकारीको चाहिँ जुन एउटा नीति ऐनअनुसारको कुराहरू हुन्छ, नीति नियमको कुरा हुन्छ, अब यति सदस्य बनाए बापत यति पैसा दिने, कर्मचारीलाई यति बोनस यति चाहिँ इन्सेन्टिभ दिने भन्ने खालका कुराहरू ल्याइँदो रहेछ बजारमा सुनेको होला होइन। अनि आखिरमा त्यो सहकारी यहाँबाट पाएँ, यहाँबाट अहिले बिस्तारै भयो छैन, त्यो सहकारी नै छैन, त्यहाँ कतिको पैसा तोग्यो बजारमा कति पुलिस केसहरू गरेको कुरा पनि हामीले थाहा पायौँ, त मैले बजारभित्रकै एउटा सहकारी होइन, अब कतै चाहिँ अब सञ्चालक र व्यवस्थापक मिलेर हिँडामिना गरेँ भन्ने कुरा पनि आइराखेको छैन। त्यो चाहिँ त्यो भनेको व्यक्तिगत स्वार्थमा लिप्त चाहिँ हुन भएन, हामीले त धेरैजना सेवा सदस्य जम्मा भएर खोलेको सबैजनाको चाहिँ आर्थिक स्तर उकास्नको लागि सबै सहकार्य गर्नको लागि हामी सबै समानतामा जानको लागि खोलेको हो नि सहकारी, त्यहाँ एकजना दुईजना व्यक्तिको चाहिँ निमित स्वार्थमा रहेर त्यो प्रकारको काम गरिदिँदाखेरि अनि सहकारीप्रति चाहिँ नकारात्मक धारणा चाहिँ त्यसरी आफ्नो जस्तो लाग्छ। सहकारीलाई बदनाम गर्नेहरूबाट पनि केही चाहिँ सिक्नु पर्ने, के सिक्ने उनीहरूबाट? अब यो बहकाउमा लाग्नु हुँदैन, सहकारी वास्तवमा सहकारी भनेको के हो त, यो सहकारी अब सेयर सदस्यले एउटा कुरा के चासो राख्नु पऱ्यो भने अब यो सञ्चालक समितिले समितिको मात्रै होइन सेयर सदस्य सबैको, र मेरो सहकारी कसरी चलिरहेको छ, यहाँ चाहिँ कर्मचारीहरूले अनियमितता गरिरहेछन् गरेछन् कि भनेर सेयर सदस्यले चाहिँ सहकारीमा आफ्नो सहकारीमा गएर त्यति कुरा बुझ्न चाहिँ पर्छ, बुझ्यो भने अनि बल्ल हुन्छ। अब यहाँ त सहकारीमा अब यो नियम छैन, एउटामा बनेको सदस्य अर्को पनि सेयर सेयर सहकारीले त्यो दिँदैन, एउटा सहकारीको मात्रै सेयर सदस्य हुन पाउनु हुन्छ, एउटै प्रकारको जस्तो प्रकार धेरै छ नि त, एउटा बहुदेशीय कृषिमा त्यस्तो मात्रै पायो, जस्तो बचत तथा ऋण सहकारीमा जस्तो मानौँ न म मारिसके बचत तथा ऋण सहकारी
मान मेरो सेयर छ भने त्यही बचत तथा ऋणमा अर्को सहकारी मेरो सेयर हुन भएन कि एउटामा मात्रै अनि एउटामा मात्रै ध्यान दिने अरे अनि आफूले त्यो सहकारीमा ध्यान दिन सकिन्छ त्यसरी सहकारीमा चाहिँ आफ्नो अपनत्व गरेर मेरो सहकारी हो मेरो सहकारी कसरी चलेछ भनेर सेयर सदस्यले चासो राख्दै पनि सहकारी सहकारीले यस्तो सङ्कटबाट के सिक्ने मुनाफा बाँड्नेतिर जाने कि सहकारीका सेयर सदस्यलाई सबलीकरण गर्ने के भन्नुहुन्छ? अब सहकारी भनेको कारोबार गर्ने हो पैसाकै खेला गर्ने हो होइन सक्षम बनाउने पनि त भन्छ त्यही त पैसाको कुरा त आउँछ नै आउने त त्यसमा पनि पहिला त सबलीकरण गर्ने हो कि मान्छेलाई सक्षम बनाउने आफू सक्षम भयो भने अनि उसले बल्ल कुरा दिन्छ सबलीकरण त्यो भएर धेरै कुराहरू हुन्छ यहाँ चाहिँ जो आफ्नो सेवा सदस्यहरूलाई सहकारी शिक्षा दिने कुराहरू तालिम दिने कुराहरू हुन्छ सहकारीको त्यो एउटा पद छ हुन्छ आफ्नो सबै सेवा सदस्यले यो सहकारी शिक्षा दिनै पर्छ जस्तो बिचबिचमा सदस्य थपिन्छ नि हामीले उहाँहरूले चाहिँ यो सहकारी के हो भनेर बुझाउनु पर्छ बुझाएपछि अनि उहाँहरूले चाहिँ सक्षम गराउने कुराहरू हुन्छ सबलीकरण गर्ने अन्त प्रशिक्षक लिएर आएर चाहिँ सहकारी बुझाउनुहुन्छ अब हामीसँग त्यति धेरै समय छैन सुशीलाजी 7-8 मिनट होला मैले यहाँलाई के समय दिएँ भने यो अहिले यहाँ एउटा सडक मैलै मैलाले समितिमा बसेर चलाएको कर्मचारी भएर चलाएको खट्नुभएको छ विश्वास आर्जन गर्नुभएको छ तपाईँको तपाईँले चलाए जस्तै तपाईँले चलाए जस्तै सहकारी अहिले चलाउने भएको होला अब यो विकृति आएको कुरालाई कसरी चिर्ने र यहाँले के भन्नुहुन्छ आम रूपमा तपाईँ 7-8 मिनटै समय पाउनुहुन्छ त्यो राखिदिनुहोस् न विस्तार राम्रो प्रश्न गर्नु मुख्य कुरा चाहिँ यो हल्लाको पछि चाहिँ लाग्नु भएन हल्लाको पछि लाग्नु भएन अब अहिले थोरै अर्को प्रश्न पनि जोड्नु मन लागेको अहिले चाहिँ के छ भने नेपालमा केही पनि छैन यो बस्ने ठाउँ नै होइन भन्ने कुरा भयो कि गरिखान सकिँदैन वातावरणै छैन कसले बनाइदिने वातावरण आफैले बनाउनु अनि यो छैन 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 भन्दा पनि देश नराम्रो कि अहिले देशमा युवाहरूको खडेरी पर्ने भयो अब हेर्नु बिस्तारै कलेजहरू स्कुलहरू चाहिँ विद्यार्थी कम हुँदै गयो कि यहाँनिर यस्तै गरी यो सहकारीमा पनि अहिले झन् यता हामी त अब दैनिक टिभी हेर्दा रेडियो सुन्दाखेरि त यति निराश लाग्छ सहकारीको सञ्चालक भन्दा पनि अनि अरूले सोद्धा पनि कस्तो छ तपाईँको सहकारी भनेर ठ्याक्कै सोध्नुहुन्छ होइन ए सहकारी खत्तम रहेछ भन्ने कुराहरू आउँछ क्या सहकारी खत्तम होइन कि यसलाई बुझाउनु सहकारी भनेको सबैजना मिलेर हामी सबैजना उस्तै उस्तै मन मिल्ने विचार मिल्ने साथीहरू मिलेर आर्थिक कुरा चाहिँ कोही धनी होला कोही गरिब होला तर हामी सबै एकै ठाउँमा बसेर सबैजनाको चाहिँ यस्तो उन्नति गर्नको लागि आर्थिक उपार्जनको लागि आर्थिक समृद्धिको लागि चाहिँ खुलिएको एउटा सहकारी संस्था हो त्यसमा त्यो भएर यो बजार हल्लाको पछाडि चाहिँ लाग्नु भएन बजार त्यो आफू यथार्थ बुझ्नु पऱ्यो सहकारीको मर्म के हो यो बुझाउन पऱ्यो यसलाई चाहिँ अभियानकै रूपमा लानुपर्छ कि जुन अभियान छ नि मलाई चाहिँ यो तनावमा चाहिँ सहकारी अभियान अलिक कम जस्तो लाग्छ क्या मलाई जस्तो सहकारी हेर्न गयो भने हामी भ्रमण जान्छौँ बेला बेला सेयर सदस्यहरूलाई कहिले सेयर सदस्य लिएर गइन्छ कहिले समितिहरू समिति कर्मचारीहरूलाई पनि ल्याउनुपर्छ भने हामी विभिन्न ठाउँमा गइन्छ हामी चितवन गइन्छ त्यहाँको सहकारीहरू सहकारी मर्म अनुसार चलेको छ है अनि हामी नवलपरासी गयौँ त्यता गएर सहकारी मान्छे मान्छेमा छुट्टै उत्साह छ कि अनि त्यहाँको सदस्य भएकोमा गर्व छ कि सेयर सदस्यहरूलाई अनि हामी यता पूर्वतिर पनि गयौँ तर तनावमा चाहिँ अब हाम्रो त बखान चाहिँ त तनाउ गर्दै जानुभयो भने उहाँ त सहकारीको पिता नै भनेर चिन्नुहुन्छ नि उहाँले चाहिँ चितवन खोल्नुभयो चितवन चाहिँ एकदमै राम्रो सहकारी राम्रोसँग चलेका छन् भने तनाउमा चाहिँ त्यो अभियन्ताको कमी हो कि अब हामी पनि लाग्यो हामी न त हामी नै अभियन्ता भएर लाग्दा पनि अरूलाई दोष दिने भन्दा पनि मैले गरेको सहकारी कस्तो छ भनेर मैले गर्व गर्न सक्नु पऱ्यो म गर्व पनि गर्छु मैले गरेको सहकारी हामीले सञ्चालन गरेको सहकारी राम्रो छ अनि हामीलाई बिस्तारै सेयर सदस्यहरू पनि हामीहरूले पनि थप्ने क्रममा पनि छौँ होइन सर यसमा चाहिँ यहाँ कोही पनि हल्लाको पछाडि नलागिकन सहकारी वास्तवमा नेपालको लागि आवश्यक हो र हाम्रो यो ग्रामीण हामी त अर्ध सहरी क्षेत्रमा छौँ त्यो यहाँ चाहिँ अझ झन सहकारीको महत्त्व छ बुझेर लाग्यो भने यसले नै हाम्रो
सबलीकरण पनि गर्छ, आर्थिक समृद्धिको कुराहरू पनि हुन्छ, र हामी चाहिँ व्यावसायिक पनि बन्न सक्छौँ। मैले चाहिँ अहिले यति नै राखेँ। नियमनको कुरा पनि यहाँ छुन त भएन, अब राज्यले नियमन गरेन भनौँ भने यहाँले चाहिँ छिमेकी जिल्लाहरूको राम्रो कुरा देख्नुभयो, त्यो राज्यको नियमन कस्तो कस्तो लाग्छ नि? अब राज्यको नियमन त नीति आएका कुराहरू त राम्रो छ, कार्यान्वयनको पाटोमा जाने कुराहरू भयो होइन। अब सहकारी पनि अब एकचोटि कस्तो भयो भने धेरै कुराहरू आइरहन्छ, कहिले 2000 सदस्य नभइकन सहकारी चलाउनु पाइँदैन भन्ने कुरा आयो है। अनि त्यो भएर त्यतिखेर एकदमै त्यो जसलाई पनि ल्याएर सदस्य बनाउने चलन भयो, त्यो भएर यहाँ दमोलीमा चाहिँ बढी चाहिँ यो सहकारी यो सहकारी यो सहकारीमा भइरहेको कारण पनि त्यो हो कि सबैजना एउटै व्यक्ति त्यही 10 सहकारीमा सदस्य भइरहेको कारण हो। यस्तो कुराहरू चाहिँ अलिकति स्पष्ट रूपमा कि पुँजी हो कि न, 100 चलाउनु त पाउनु पऱ्यो सहकारी सहकारीमा सङ्ख्याभन्दा गुणात्मक गुणात्मक कुराहरू सङ्ख्यामा भन्न पनि यसमा चाहिँ अब यो खास आर्थिक कारोबारै गर्ने कुरा हो, त्यसमा चाहिँ कस्तो छ त यो गुणात्मक यो परिणामहरू गुणात्मकमा चाहिँ त्यहाँ भन्नु। यहाँले आज हामीलाई समय दिनुभयो, समय र सम्वादको लागि यहाँलाई धन्यवाद। र यहाँलाई के प्राप्त होस् भने साँच्चै त्यो एकका लागि सबै र सबैका लागि एक भन्ने खालको कुरामा यहाँ सफलता मिलोस्। त्यो महिला मात्रै सञ्चालक भएर चाहिँ सुरु गरेको संस्थागत गरेको सरकारले चाहिँ उद्देश्यअनुसार काम गर्न सकोस् हामी यही नै यहाँले शुभकामना दिन चाहन्छौँ। यद्यपि हामी धेरै कुरा गर्छौँ भनेको थियौँ, समयको चाहिँ कमी नै हुन्छ र पनि अब यहाँसँग केही कुराकानी गरियो। आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय यहीँ सकिएको छ, अर्को कार्यक्रममा पुनः भेट्ने बाचा गर्छौँ। बिदा दिनुहोस्, नमस्कार।